हुन्छ भयो भक्सन खिच्न मुङ्गे दसम्म निकाल्नु निकाल्नु बस्नु नि उताबाट घुम्दै निकाल्न पछि काटिहाल्छ उसले घुम्दिँदै खिच्नु जति गरेको आफ्नो नि हो 15 मिनट क्लिक त मेरो भिडियो हो त अहिले खिचिरहेको भरे काटिहाल्छ किनकि त्यो यो चाहिँ मेरो भिडियो हो नि त मै त हुनु पर्यो लाइफ त यो हो यो कतिजनाले सरब त मलाई होइन देखेर लाइफ त यो होइन काटेर जान्छ होइन लाइफ त यो हो यो चाहिँ ब्रिटिसले सिकाएको यो चाहिँ हाम्रो हो काटेर जान्छ चाहिँ ब्रिटिसले सिकाएको ब्रिटिस पनि गयो काटेर जान्छौँ काँटा पनि लैजाऊ गो ब्रिटिस गो सम्पूर्ण शुभचिन्तकहरूमा म मुङ्गा खाम्बा चाहिँ रिम्बिके भाइको तर्फबाट हजुरहरूलाई आज धनतेरसको दिन यस वर्षको दीपावलीको शुभकामना दिन चाहन्छु अनि अहिले अलिक हिँडेकोले भापिरहेको छ है र आज चाहिँ हामी एउटा रिम्बिक क्षेत्रलाई नै धनतेरसको उपहार दिन गइरहेको छु त्यो चाहिँ अब तपाईँहरूले यो भिडियोको अघिल्लो चरणमा हेर्नुहुनेछ है के हो त्यो हजुरहरूको लागि सरप्राइज अनि हजुरहरूको मनोरञ्जन हजुरलाई नेचरसँग हामी मजा गर्ने एउटा हामी जग्गालाई हामी मान्छेहरू समक्ष ल्याउने प्रयास गरेछौँ तपाईँहरूले सो मलाई राम्रो लाग्छ जस्तो लाग्छ हाम्रो यो कन्सेप्टलाई तपाईँहरूले हेरेर माया गरिदिनुहुन्छ पक्का पनि सेयर गरिदिनुहुन्छ भन्ने मलाई आशा राख्दै आजको भिडियो स्टार्ट गर्दछु र अहिले चाहिँ हामी आजको कार्यक्रमको लागि चाहिँ हामी सब्जीहरू किन्नु आइरहेको छु होइन त अनि सब्जी आलु टमाटर प्याज निम्बु अनि के हाबिजाबीहरू आजदेखि चाहिँ यस ठाउँमा हाम्रो जिग्मी भाइले पनि हदा लगाइदिइरहेछ हामी पूजा गरिरहेको छौँ अहिले है अब यस साइडमा चाहिँ तपाईँहरूको लागि पनि आजदेखि फुल्ली हामी तपाईँहरूको निम्ति यस साइड रिभर साइडमा चाहिँ हामी हाम्रो क्याम्प रिभर श्रीखोला रिभर साइड क्याम्पिङ हामी लन्च गरेको सकेका छौँ यसहरू तपाईँहरूले हाम्रो यस ठाउँलाई मन पराइदिनुहुन्छ होला भन्ने हामी आशा राख्छौँ अनि हाम्रो देवा के छ देवा ठिकै छ देवा त्यो हुन्छ यहाँ उयसमा लाग्नु भइहाल्छ आजको अतिथिहरू पनि छ है अतिथिहरूलाई चाहिँ बाँगा यो हाम्रो गेस्टको लागि बनाइदिएको ओ देवा हौ देवा बाँगाई देवा हौ ढुङ्ग्रो आजको अतिथिको लागि चाहिँ ढुङ्ग्रोहरू पनि बनाइदिएको रहेछ यसो ढुङ्ग्रो तान्दै नै क्या लगाइदिएको छ पूजा पनि भइसकेको छ एकदम आजदेखि चाहिँ हाम्रो है जिग्मी राम्रो हुनु पर्यो होला हौ राम्रो हुन्छ होला हौ यहाँको गाउँको भाइहरू छ कि यहाँ ठुलो हेल्प गरिदिएको छ हाम्रो बाङ्गाले हामीलाई हाम्रो मेन देवा हो देवा खुसी छ आज एकदम खुसी कतिको खुसी छ दामी घाम पनि दामी लाग्यो है ल ठिक छ त्यसो भए पानी लगाऊ त्यहाँ
थिएँ र आजदेखि हामी हाम्रो ट्रेक्सकेप जुन चाहिँ हाम्रो एडभेन्चर कम्पनी छ त्यसले हजुरहरूलाई एकदमै मनोरञ्जनको लागि हामीले रिम्बिकको पहिलो यो क्याम्पिङ रिभरसाइड क्याम्पिङ हामीले श्रीखोला रिभरसाइड क्याम्पिङ हामीले यहाँनिर एकदम खोलिदिएको छु। यहाँ तोङमा पनि खान्छ यस्तो स्टाइलले हो। आज चाहिँ धेरै मजा गर्नुहुन्छ अनि तपाईँहरू पनि मजा गर्न आउनुहोस् अनि कन्टिन्यू राख्नुहोस् मेरो यो भिडियो। क्याम्पिङ सुरु हुन लागिसकेको छ है। अहिले चाहिँ तपाईँको हामी यहाँ आलु यहाँनिर भात पकाउने सबै कुरो भइसकेको छ भने यतापट्टि हाम्रो क्याम्प रेडी छ। अब हाम्रो चाहिँ यस्तै छ। अहिले चाहिँ अब हाम्रो गेस्टहरू आउनु हुँदैछ अनि हाम्रो ट्रेक्सकेप हाम्रो जिग्मी भाइले चाहिँ उहाँहरूको लागि चाहिँ तोङ्बा एकदम के को तोङ्बा छ हौ भाइ? त्यो चाहिँ कोदो गाउँको रहेछ एकदम अर्ग्यानिक गाउँमै बनाएको प्रथमचोटि यहाँनिर हाम्रो उयो भइरहेको छ है। यहाँ तलनिर चाहिँ फेरि खाना पाकिरहेछ र खोलाको आवाज छ र कति मजा छ। अलमोस्ट हाम्रो अहिले क्याम्पिङको अहिले यो जुन चाहिँ छ त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो ओ देवा के छ देवा? आलु केलाइ छ देवाको। देवाले आलु केलाउँदैछ है। यहाँ पाक्नुको लागि तयार छ। यहाँ हाम्रो केटाहरू बसिरहेछ। अब लगभग हाम्रो टेन्टहरू पनि यहाँनिर एकदमै लागिसकेको छ है। गीत हुँदैछ मजाको बार्बिक्यू हाम्रो इन्जोय गर्दैछ सबैजनाले है। दामी आजको हाम्रो प्रथम क्याम्प हाम्रो र आजको अन्तिम हाम्रो यहाँको फर्स्ट डिनर खाइरहेको छ हाम्रो कस्टमरले।